माइक्रोसफ्ट अफिस एक्सेलमा स्पेलिङ एन्ड ग्रामरलाई चेक गर्नु पर्यो भने हामीले युज गर्छौं कीबोर्ड सर्टकट की F7 जुन हामीले यहाँनिर रिभ्यू ट्याबमा गएर यहाँबाट क्लिक गरेर पनि युज गर्न सकिन्छ। जस्तो मैले यहाँनिर TIST लेखेको छु, मलाई यसमा डाउट लाग्यो स्पेलिङ मिलेको छ अथवा मिलेको छैन, त्यसको लागि हामी युज गर्छौं स्पेलिङ एन्ड ग्रामर। र यदि हामीले यसैलाई चाहिँ सर्टकट कीबाट ल्याउनु पर्यो भने कीबोर्डबाट हामी प्रेस गर्छौं F7 की। F7 की प्रेस गरेर हामीले स्पेलिङ एन्ड ग्रामर यहाँनिर हामीले इन्सर्ट गराउन सकिन्छ। त्यस्तै गरेर कीबोर्ड सर्टकट छ अर्को हामीले हेर्ने हो भने कन्ट्रोलसँग F7, कन्ट्रोलसँग F7 भनेको मुभ गराउनको लागि रिस्टोर गरिएको विन्डोलाई, जस्तो यो विन्डोलाई मुभ गराउनु पर्यो हामीले कीबोर्ड सर्टकटबाट भने मैले कीबोर्डबाट प्रेस गरे कन्ट्रोलसँग F7, त्यसपछि यसलाई हामी एरो कीहरुबाट कीबोर्डको एरो कीहरुबाट पनि मुभ गराउन सकिन्छ। त्यस्तै गरेर अर्को सर्टकट की छ शिफ्टसँग F7। शिफ्टसँग F7 भनेको रिसोर्सको टास्क पेनलाई इन्सर्ट गराउनको लागि हो। हामीले कीबोर्डबाट शिफ्टसँग F7 प्रेस गर्यो भने रिसोर्सको यो टास्क पेन इन्सर्ट हुन्छ।